सबैजनालाई जय मसी। आज हामी चाहिँ यता बर्दिया महादेव ठाउँ आएका छौँ नयाँ आत्माहरूलाई ग्रहण गर्नको लागि। बर्दिया महादेव भन्ने ठाउँ होइन त? नयाँ आत्मा ग्रहण गर्नको लागि उहाँहरू चाहिँ हाम्रो मण्डली टिमहरू। आमा जय मसी गरिदिनु। जय मसी। जय मसी गरिदिनु पास्टर नि आमा। आउनु होला यतातिर। जय मसी गर्नु। अहिले हामी बाँसगढी नगरपालिका वार्ड नम्बर 3 हजुर हामी महादेव भन्ने गाउँमा छौँ। आज परमेश्वरको अद्भुत काम हुनेवाला छ अनि त्यसपछि गएर हामी चाहिँ यहाँ नयाँ आत्माहरू ग्रहण गर्नको लागि आज सबैजना हाम्रो चर्चको मण्डली अगुवा पास्टरहरू अनि हाम्रो फादर उपस्थित भएका छौँ। उहाँ चाहिँ हाम्रो फादर हुनुहुन्छ। हामी चाहिँ कोहलपुरदेखि आएको, कोहलपुर मदन चोकबाट आएको नि। मदन चोक आउनु होला। तिलकपुरबाट। कोहलपुर स्यामदेखि हो। ज्योति मण्डली का हो। ज्योति मण्डली गरे हुन् जनबाग त म बोल्छु त्यो सब बोल्नु त यहाँ भाइसँग संगत गरे आउँछ बोलिन्छ उहाँ चाहिँ यो चाहिँ उहाँ आज ग्रहण गर्नेको घर हो। ग्रहण गर्नेहरू दाईहरू दिदीबहिनीहरूको घर हो। यो चाहिँ बर्दिया भन्ने ठाउँमा आज हामी पोखरादेखिको चाहिँ यहाँ बाँके कोहलपुर भन्ने ठाउँमा आएका थियौँ छुटकारा चङ्गाई प्रोग्रामको लागि र आज फेरि यहाँ ग्रहण गर्नको लागि पास्टर बाबालाई लिएर आएका छौँ। 4-5 जना ग्रहण गर्ने दाई दिदीहरू हुनुहुन्छ। उहाँहरूलाई ग्रहण गराउनको लागि हामी यहाँ बर्दिया भन्ने ठाउँमा आइपुगेका छौँ। अलिअलि पसिना ओभा थियो फेरि सुरु भइहाल्यो। अहिले त भिडियो राम्रो आयो त भिडियो त राम्रो आयो त त्यो उसमा गएर क्या त्यो उतापट्टिको उसमा त्यो पहेँलोमा गएर थिचेर ब्युटिसियनमा आएर त्यो पहेँलो हटाएर सेतो बनाउनु पर्छ क्या भिडियो राम्रो आउनु सेटिङ छ क्या मेरो बाबाको भिडियो यस्तो छ है हाम्रो दिदीको खान्छ त कालै कालो गराइदिन्छ क्यान्सल क्यान्सल किन गर्ने?